Hello everyone. Good morning. So यो चाहिँ another day is a beautiful day. So sadly चाहिँ यतिखेर चाहिँ I don't know मेरो भोइस किन रेकर्ड भएन. सो म्युट थियो अनि मैले चाहिँ यतिखेर चाहिँ भोइस रेकर्ड गर्नु परेको छ. सो आज सटरडे म चाहिँ रेडी पनि भइसकेको थिएँ. सायद म यही कुराहरू भन्दै थिएँ तर स्याडली मेरो म्युट हुन्छ. सो मेरो मोबाइलमा चाहिँ यो प्रब्लम भइरहेको छ. सो या सबैजनालाई ह्याभ अ वन्डरफुल डे. टेक केयर. मलाई थाहा छ यो यहाँ भएको सबैले मिलाउँछ सातैजना नेपालको पहिलो सही को लर्मन थापा राइट एन्सर तपाईँहरूले चाहिँ पढ्नु भयो तपाईँहरूलाई धन्यवाद तपाईँहरूलाई पनि धन्यवाद एकदम राम्रो गर्नुभयो आउँदा दिनमा पनि यहाँबाट बिदा हुन चाहन्छु धन्यवाद जय मसी र हामी भेला अन्तर्राष्ट्रिय निम्ति सुन्नु न बस्छौँ हेलो सुन्नुला राज सर तपाईँ त्यो साथ मात्रै दिनु हो भएको नि फेरि अर्को हप्ता चाहिँ पढ्नु भएन पढ्न पर्ने काम गर्ने यताउता खेलाउने हेर्ने रेखदेख गर्ने इधर उधर सबै गर्ने जमानाहरूले नै हो पकाउनुको दोकानमा आइरहेको छु.
Roland Dahlquist was edition of the in 1682, and it's reminded lent some appearance in 1682, and it's reminding of population success into the early 19th century. June was explored by the many others, including Genghis, exhibiting monsoon, and who expect rains. रोगी हुन थाल्नेछ, अस्पताल गइरहेछ, अस्पताल गइरहेछ, अस्पताल गइरहेछ, अस्पताल गइरहेछ। त्यसैले अलि ध्यान दिनुहोस्, जब तपाईँ जीवित हुनुहुन्छ र अँध्यारोलाई अघि नलिनुहोस्। हामी सबै व्यक्तिले आफ्नो लागि गर्न सक्छौँ। आफूले आफूलाई चिन्नुहोस्, पहिचान गर्नुहोस्। कहिलेकाहीँ मनमा एउटा प्रश्न उठ्छ प्रज्ञावतजी, मानिसहरू तपाईँलाई गुरु मान्छन्, मार्गदर्शक मान्छन्, देवदूत मान्छन्, जय बस्ती शास्त्री आमा। Hello everyone, I'm getting ready for holidays. बिहान उठ्दाखेरि यो बार सबै सोइलिङ हुँदो होइन सोइलिङ भइरहेछ के भएर यस्तो हुन्छ फर्स्ट टाइम मलाई यस्तो भयो सोइलिङ भइरहेछ सो म एकचोटि क्याम्प जाँदैछु त्यसले मलाई फोन गर्छ अनि मात्रै म यहाँबाट निस्किन्छु
हेलो एभ्रिवान, अब चाहिँ म निस्किन लागेको किनभने त्यसले मलाई फोन गर्छु भनेको छ। सो म रेडी भइसकेँ और फिर चेक गरेँ। सो म चाहिँ अब हिँड्न लागेको। सो अहिलेको लागि चाहिँ बाई बाई, लभ यु। गुड मर्निङ एभ्रिवान, आज चाहिँ सटरडे। म रेडी भइसकेको छु चर्च जानलाई। सो आज चाहिँ हाम्रो चर्चमा चाहिँ स्पोर्ट्स हुँदैछ। सो थाहा छैन, मलाई फुटसलमा भन्दै थियो, म फुटसल खेल्न सक्दिनँ भनेको थियो, फुटबल। अनि सरी गाइस, अनि फेरि खै दाइहरूले केहीमा नाम राखिदिनु भयो होला। अनि मैले चाहिँ बिहान भर्खर कपाल धुएको, हिजो अलिक सन्चो नभएर सबै मेरो अनि के रिजनले हो भने यो पनि तपाईँले अझ भने मेरो आँखाहरू पफ हुनु थालेको छ। 3 दिन भयो म एकदमै मजाले सुत्नु सकेको छैन, सुत्नु ट्राई गरिरहेको छु। सो निन्द्रा पनि पुगेको छैन। निन्द्रा नपुग्दा अनिद्रा हुँदा यस्तो हुन्छ नि। मेरो यो पहिला यस्तो हुँदैन थियो क्या, होइन। आजभोलि चाहिँ मेरो आँखा मुनि यस्तो हुनु थालेको छ, सुन्नु थालेको छ। म गड कति धेरै देखेको। सो यहाँ म देखाउँछु आज हाम्रो चर्चमा स्पोर्टमा हामी के गर्छौँ भनेर। सो चेक और फिर म तपाईँलाई देखाउँछु मैले के लगाएँ भनेर। यो मेरो फेभरेट पार्ट हो क्या। मलाई के कहीँ जाँदा मलाई देखाउनु नि लुगाहरू एकदमै मनपर्छ। सो यो अडियन्सहरूलाई त झनै मेरो फ्यामिलीको पार्ट हुनु भइसकेको छ। सो म तपाईँलाई मेरो आउटफिट देखाउँछु। पहिला सोल लगाएको छु। यो सधैँ लाग्नु कुर्ता हो, त्यस्तो फेरि नयाँ नयाँ भएन। सो यो चाहिँ मैले बेच्नु ल्याएको कुर्ता, उतै भेट्नेछु तपाईँहरूसँग। बाई बाई, सी यू। भएको छ हाम्रो मान दाजु मान, यहाँहरूलाई मैले अगाडि बोलाइराखेको छु। तपाईँहरू आइदिनु होला। हाम्रो धर्माया दिदीलाई पनि मैले अनुरोध गरेर आएको छु। अगाडि आइदिनुहोस्। हातले नपक्रिनु होला। त्यो निकाल्नु, अब हातले निकाल्नु पायो भित्र पनि आमाले गर्ने। धन्यवाद। यो राउन्डमा सुनि को फर्स्ट हुनुभयो? मडल आन्टी सेकेन्ड। हुन्छ ल सपना दिदी। ल फेरि अरू आमाहरू आउनुहोस्। फेरि सेम गेम। हाम्रो सेकेन्ड लट हो, फर्स्ट लट विनर भइसक्यो। सेकेन्ड लट अब सेकेन्ड टिम। यस मेरो बहिनी र मेरो साथी छिन्, देखिन। ल हाम्रो मन्जु राई मन्दिरहरू सेम गेम, सेम तरिका, सेम रुल्स, त्यसरी गर्नु होला। अनि अर्को माइजूले त्यसरी हातले छोक्नु पाएन, मुखले नै राख्नु पर्यो। को लागि हुन्छ।
माझमा बुवाहरूको ज्ञान रहेको छ फुटबल पालै गोल छिराउनु पर्ने एकजनाभन्दा बढीले गोल छिराउनु भयो भने गोल भयो भने ल हामी के बनाउँछौँ अनि मात्रै हाल्नु होला त्योभन्दा अगाडि हालेको चाहिँ